हेलो गाइज, यदि हजुरहरूलाई गिट र गिटअपको बारेमा सिक्नु छ भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै उपयुक्त हुनसक्छ। यो एउटा भिडियोमा चाहिँ गिट र गिटअपको पुरै कन्सेप्टहरू हजुरहरूले सिक्नुहुनेछ। जस्तै कि कसरी पुस गर्ने, कसरी पुल गर्ने, कसरी मर्जहरू गर्ने, दुईवटा ब्रान्चहरू कसरी मर्ज गर्ने, फ्रेन्ड्सहरूको सर्कलमा कोलाबोरेट गरेर कसरी काम गर्ने, ब्रान्चिङमा कसरी काम गर्ने, सबै कुराहरू एउटा भिडियोमा हामी सिक्नेछौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ गिट र यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझौँ। गिट चाहिँ एउटा भर्चुअल कन्ट्रोल सिस्टम हो जुन चाहिँ सोर्स कोडहरू म्यानेजमेन्ट गर्नलाई युज गरिन्छ। यो चाहिँ फ्री एन्ड ओपन सोर्स सिस्टम हो जसको मद्दतले चाहिँ हामीले सानोदेखि ठुलो प्रोजेक्टहरू चाहिँ ह्यान्डल गर्न, मल्टिपल डेभलपर्सहरूसँग एकअर्काबीच वर्क टुगेदर गर्न चाहिँ हामीले गिटको मद्दतले सकिन्छ। गिटअप भनेको चाहिँ एउटा यो वेबसाइट हो जुन चाहिँ क्लाउड बेस्ड सर्भिस प्रोभाइड गर्छ। यसले चाहिँ यो चाहिँ सेम गिट र गिटअपको जस्तै काम हुन्छ। यसमा नि स्टोरिङ, म्यानेजिङ कोड एज वेल एज ट्र्याकिङ एन्ड कन्ट्रोलिङका कुराहरू, सोर्स कोडहरू कन्ट्रोलिङ हुन्छ। तर दुईटामा मेन फरक भनेको चाहिँ गिट चाहिँ हाम्रो मेसिनमा, हाम्रो कम्प्युटरमा, लोकल मेसिनमा काम हुन्छ भन्दाखेरि गिटअप चाहिँ एउटा सर्भरमा काम हुन्छ जसको मद्दतले चाहिँ हामीले जहाँसुकैबाट पनि मल्टिपल डेभलपर्सहरूसँग, मल्टिपल फ्रेन्ड्सहरूसँग कोलाबोरेट गरेर वर्क टुगेदर गर्न सक्छौँ। अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले तीनवटा कुराहरूको चाहिँ आवश्यक पर्छ। पहिलो भनेको चाहिँ हाम्रो कम्प्युटरमा गिट इन्स्टल भएको हुनुपर्छ, दोस्रो भनेको चाहिँ गिटअप एकाउन्ट भएको हुनुपर्छ, तेस्रो भनेको चाहिँ हाम्रो कम्प्युटरमा VS कोड इन्स्टल भएको हुनुपर्छ। यो तीनवटा कुरा भएपछि चाहिँ हामीले गिट र गिटअपको बारेमा अगाडि बढ्न सक्छौँ। सुरुमा चाहिँ हामीले गिट इन्स्टल गर्नुपर्ने हुन्छ। गिट इन्स्टल गर्नको लागि चाहिँ ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यहाँ चाहिँ गिट डाउनलोड भनेर सर्च गर्नु। गिट डाउनलोड भनेर सर्च गरिसकेपछि चाहिँ त्यहाँनिर गिट गाइड्स इन्स्टल गिट भन्ने एउटा अप्सन आउँछ, त्यसमा क्लिक गर्नु होला। त्यो भने चाहिँ गिटअपको एउटा लिङ्क खोल्छ अफिसियल साइट। त्यहाँनिर चाहिँ विभिन्न इन्स्टलहरू दिएको छ। विन्डोजको लागि दिएको छ विन्डोज इन्स्टलर भन्ने, म्याक हो भने तपाईँको म्याकको लागि म्याक ओएस गिट इन्स्टलर भन्ने छ। यदि तपाईँहरूको अपरेटिङ सिस्टम लिनक्स भने चाहिँ लिनक्सको लागि त्यहाँ कमान्ड दिएको छ। मेरो चाहिँ विन्डोज भएको कारणले चाहिँ म विन्डोजको लागि इन्स्टल गर्छु। गिट फर विन्डोज इन्स्टल गर्नलाई त्यसो डाउनलोडमा क्लिक गरेपछि हामीले सेभ गरेर हामीले डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि ओपन गरेर त्यसलाई इन्स्टल गर्न होला। नेक्स्ट सबै त्यहाँनिर रिकमेन्ड गरेकै नेक्स्ट त्यस्तै जानु होला। त्यसपछि चाहिँ हाम्रो गिट इन्स्टल सक्सेसफुली भएको छ। गिट इन्स्टल भइसकेपछि हामीलाई नेक्स्ट चाहिँ गिटअप एकाउन्ट चाहिन्छ। गिटअप एकाउन्ट खोल्न चाहिँ ब्राउजर खोल्नु होला। पहिला जिमेल हुनुहुन्छ पर्छ तपाईँहरूसँग। त्यसपछि github.com भनेर खोल्नुहोस्। github.com खोलिसकेपछि साइन अप अप्सनमा थिचेर त्यहाँनिर आफ्नो इमेल एड्रेस हाल्नु होला। मेरो चाहिँ इमेल एड्रेस चाहिँ म gmail.com खोल्छु। gmail.com खोल्दाखेरि चाहिँ त्यहाँनिर कोड पनि आउँछ, खोलेर राखिराख्नु होला अर्को ट्याबमा। त्यसपछि मैले जिमेल कपी गरेको छु। कपी गरेर यहाँ इमेलमा पेस्ट गरेर कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि पासवर्ड क्रिएट गर्नु होला आफूलाई पर्ने। पासवर्ड क्रिएट गरिसकेपछि युजर नेम कुनै युजर नेम दिनु होला। युजर नेम दिएर कन्टिन्यू गरिसकेपछि अब तपाईँलाई यहाँनिर केही इमेलहरू गर्नु छ भने यस गर्नु होला, नो गर्नु होला। त्यसो तपाईँलाई केही भेरिफाई गर्नलाई केही इमेजहरू गर्न दिन्छ। त्यसपछि इमेलमा कोड आउँछ, त्यो कोडलाई कपी गरेर त्यहाँ पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि अब तपाईँले कति मेम्बर्सहरूसँग काम गर्ने 50+ गर्नु होला, स्टुडेन्टै राख्नु होला। त्यसपछि यो फिचर्सहरू केही इन्ट्रेस्टेड हुनुहुन्छ भने टिक लाउनु होला। सबैलाई दिँदा पनि हुन्छ। सबै लगाएर कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि गिटअप प्रो र फ्री एकाउन्ट भन्ने छ स्टुडेन्टको लागि। प्रो भन्ने कुरामा चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यो चाहिँ त्यसको लागि चाहिँ के फिचर्स पाउँछ म पछि अर्को भिडियो बनाउँछु। अहिले चाहिँ फ्रीमै गर्नु होला। त्यसपछि हाम्रो गिटअप एकाउन्ट सक्सेसफुली खोलिएको छ। त्यसपछि त्यहाँनिर एडिट प्रोफाइलमा आफ्नो नेम राख्नु होला। नेम राखेर सेभ गरिदिनु भयो।
आजको यो पार्ट 1 मा चाहिँ हामीले गिट भनेको के हो, गिटलाई चाहिने गिट र गिटहब चाहिनेलाई के आवश्यक पर्छ, गिटलाई कसरी इन्स्टल गर्ने, गिटहब एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्यौँ। अब नेक्स्ट पार्टमा चाहिँ हामीले गिटहब युज गरेर सम्पूर्ण कुराहरू जस्तै मर्ज गर्ने, पुश गर्ने, पुल गर्ने, सोर्स कोडहरू कसरी म्यानेज गर्ने, स्ट्याटिक पेजेसहरू कसरी पब्लिस गर्ने, सम्पूर्ण कुराहरू सम्पूर्ण कम्प्लिट डिटेल्स र गिट र गिटहबको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्छौँ। हस्, थ्याङ्क यू।